In the mood of the Bhagavato Arahato Samma Sambuddhasa, the Namami Buddhang Gunasagarantang Namami Dhammang Sugate na Desitang Namami Sangang Monira the Savakang Namabuddhaya Namadhammaya Namosangaya Sradavanta Upasakupasikarta Sadharma Premi Mahanupavaru हरेक बिहान सबेरै रै धर्म देर्सना गर्ने क्रममा आज पनि तपाईँहरूको लागि थाइल्यान्ड स्थित फुकेट बुद्ध धर्मालयबाट तपाईँहरूको लागि देशना गर्नको निमित्त उपस्थित भइसकेको छु र आज तपाईँहरूको लागि देशना गर्ने क्रममा विशेषतः थाइल्यान्डको यो फुकेटमा हामी उपस्थित भइसकेपछि हिजो हामीले फुकेटमा रहेका विभिन्न धार्मिक स्थलहरू भ्रमण गऱ्यौँ तपाईँहरूको लागि हामीले सक्दो रूपमा फेसबुक लाइभ र फोटोहरू पनि फेसबुकमा पोस्ट गरेको थियौँ सायद तपाईँहरूले हेर्नुभयो होला ल अलिकति चालिस भन्ना बढी ताप तापक्रम छ यहाँ अहिले त्यसैले दिउँसोको समय अलिकति घुमघाम गर्नको निमित्त कठिनाइ नै छ र हामी नेपालीहरू नेपालबाट आएकाहरूको लागि त अझै कठिन छ तैपनि साठ समुद्र पारी हामीले पाइला टेक्दै गर्दाखेरि <coughs> बुद्ध धर्म सम्बन्धी जति पनि स्थलहरू छन् त्यस्ता स्थलहरूमा हामीले पाइला टेक्नु पनि एउटा पुण्यको कार्य हो एउटा सकारात्मक ऊर्जा अभिवृद्धि गर्नको निमित्त त्यसले ठुलै टेवा पनि दिन्छ र हिजोको दुईवटा स्थान हामीले पाइला टेक्यौँ एउटा स्थान छ बिग बुद्ध भनेर साह्रै प्रख्यात यो चाहिँ संसारभरि नै प्रख्यात रहेको बिग बुद्ध अहिले निर्माणाधीन नै छ पूर्णता प्राप्त भएको चाहिँ छैन तर पनि हेर्न लायकको छ त्यो चाहिँ हेर्न लायकको छ तपाईँको मार्बलले बनेको ठुलो धेरै ठुलो बुद्ध छ डाँडामा तपाईँको धेरै ठुलो डाँडामा छ अब सरकारी तवरले नै संरक्षण भइकन अहिले त्यो निर्माण भइरहेको छ पछि निर्माण सम्पन्न भएपछि त अत्याधिक रूपमा त्यहाँ पर्यटनहरूको ओहिरो लाग्ने पक्का छ असाध्यै राम्रो दृश्य देखिन्छ त्यहाँबाट विभिन्न चाहिँ समुद्रहरू तपाईँको चाहिँ द्वीपहरू त्यहाँ देखिन्छ धेरै राम्रो छ र एउटा आस्थाको केन्द्र पनि रहेको छ तपाईँको चाहिँ स्वदेशी विदेशी यो एसिया युरोप होइन अफ्रिका अमेरिका कता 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 थुप्रै मान्छेहरूको खुइँचो देखिन्छ त्यहाँ चाहिँ यसो हेर्दाखेरि त्यस्ता पहाडहरू त नेपालमा प्रशस्तै छ नेपालका देश बनाउँछु भनेर हिँडेकाहरूले त्यसरी ठुल्ठुला बुद्धहरू डाँडा काँडामा त्यसरी चाहिँ बनाएर एउटा पर्यटन विकास गर्ने हो भने नेपालमा पनि थुप्रै आय स्रोतहरू पाउँछन् होइन र देश विकासमा पनि योगदान मिल्छ थाइल्यान्डको कुरा गर्ने हो भने पर्यटन विकासले नै यो देश तानेको छ यहाँको पर्यटनहरूको कुरा गर्ने हो भने अत्याधिक रूपमा पर्यटनहरू छन् यहाँ चाहिँ पर्यटन विकास भयो भने देश विकास गर्नलाई गाह्रो छैन र विग बुद्ध पनि त्यसै अनुसारको एउटा नमुना हो तपाईँले चाहिँ युट्युबमा गुगलमा सर्च गरेर पनि हेर्न सक्नुहुन्छ बिग बुद्ध भनेर भन्दै त तपाईँहरूको लागि पोस्ट पनि गरेँ तपाईँले हेर्नु पनि भयो होला होइन तर गर्मी चाहिँ चालिस नागेको छ कहिले एकचालिस कहिले बयालिस पुग्छको समयमा त अत्याधिक गर्मी हुन्छ तर जतिसुकै बाहिरबाट गर्मी भए पनि त्यो दृश्यहरू त्यो भगवान् बुद्धको त्यो प्रतिमाहरू देखेपछि चाहिँ भित्रभित्र चाहिँ अत्याधिक रूपमा शीतल प्राप्त हुन्छ त्यस्तो एउटा शीतलता त्यहाँबाट प्राप्त हुन्छ र हिजो पनि हामीलाई त्यही फिल भयो र त्यहाँ पनि हामी अखिलपालिक्षु महासङ्घका नौैजना सदस्यहरू र फुकेट स्थित यो बुद्ध धम्मालय परिवार हाम हाम्रा चाहिँ विशेषतः नेपाली मूलका हुनुहुन्छ उहाँहरू चाहिँ विशेषतः बर्मेली मूलका नेपालीहरू उहाँहरूले हामीलाई मैत्रीपूर्ण रूपमा यो भ्रमण गर्नको निमित्त उहाँहरूले ठुलै सेवा गर्नुभयो ठुलै सहयोग पनि गर्नुभयो होइन धेरै श्रद्धा भएका धेरै आस्था भएका उपासक बासकोपासिकाहरू हुनुहुन्छ यहाँ त्यसैले यहाँका उपासक उपासिकाहरूको लागि हामीले पनि धर्मदान गर्नुपर्छ भनेर चाहिँ यहाँ तिन दिवसीय धर्मदेशनाको कार्यक्रम पनि राखेका छौँ होइन बेलुकाको एघार बजेदेखि हुन्छ त्यो चाहिँ यताउता गर्दाखेरि रातिको एक पनि बस्छ यसरी हामी भिक्षु भिक्षुसँगबाट उपासक उपासिकाहरूको लागि धर्मदान गर्ने कार्यक्रम पनि हुँदै आएको छ भने उपासक उपासिकाहरूबाट भिक्षु सङ्घको लागि चाहिँ चतुप्रत दानद्वारा सेवा पनि भइरहेको छ एक किसिमले श्रमण र ग्रस्त उपासक उपासिकाहरूको एउटा बलियो सम्बन्ध यहाँ चाहिँ मजबुत हुँदै गइरहेको छ होइन र विभिन्न धार्मिक म पनि भविष्यमा पनि गर्ने योजना पनि हाम्रो भइसकेको छ त्यो हिसाबले हिजो हामी त्यही वातावरणमा हामी घुम्दै गर्दाखेरि अर्को एउटा स्थान पनि हामी घुम्यौँ जुन स्थानलाई वाट छोलोङ भनेर भनिँदो रहेछ वाट छोलोङ भनेको चाहिँ कस्तो बिहार हो त भन्दाखेरि तपाईँहरूले मैले तपाईँहरूलाई को लागि भनेर मैले एउटा लाइभ भिडियो पनि प्रस्तुत गरेको थिएँ तपाईँहरूले हेर्नु पनि भयो होला वा सोलोङ सोलोङ भनेर भनिरहेछ अनि त्यो बिहारमा पनि हामी भिक्सुसँग र यहाँ फुकेटका उपासक उपासकुपासिकाहरूको टोली त्यहाँ पनि फुग्यौँ पाइला टेक्यौँ र त्यो बिहारको एउटा विशेषता के रहेछ त भन्दाखेरि भगवान् बुद्धको अस्थि धातु त्यो बिहारमा प्रदर्शन गरेर राखिएको पाइन्छ भगवान् बुद्धको अस्तित्व त्यो बिहारमा पनि बाबा भनिन्छ यहाँ फुकेटमा आएपछि यदि त्यो बिहारमा पाइला टेकिएन भने फुकेटको यात्रा पूर्ण हुँदैन भनेर भनिन्थ्यो अरे भनिन्छ रे यो ठाउँमा त्यस्तो हामीले सुने है त फुकेतमा पाइला टेकेका छौ भने वाट छोलोङमा पुग्यो कि पुगेन भनेर सोधिन्छ अरे यदि त्यो वाट छोलोङमा पुगेका छौ भने उनीहरूको फुकेतको यात्रा चाहिँ पूर्ण भयो यदि वाट छोलोङमा उनीहरू पुगेका छैनौँ भने उनीहरूको फुकेतको यात्रा पनि पूर्ण भएको छैन भनेर मानिन्छ अरे यस्तो हामीले सुनेका छौँ है त र हामी पनि फुकेटको यात्रालाई पूर्णता दिनको निमित्त वाट सोलङ बिहारमा हामी चाहिँ पुग्यौँ पनि र त्यहाँ भगवान् बुद्धको अस्सी धातु प्रदर्शन गरिएको पनि भेटियो र बिहार एक किसिमले बडा हेर्न लायकको थियो कलात्मक थियो होइन र त्यहाँका चौरहरूदेखि लिएर एकदमै प्राकृतिक सौन्दर्यले भरिएको त्यो स्थानमा पुगेपछि एक त गर्मी चालिसभन्दा पनि बढी ट्याम टाप्रकमक्रमले टन्तलापुर घाम पनि थियो तर जतिसुकै टन्तलापुर घाम भए पनि तापक्रम चालिसभन्दा पनि नागे तापनि त्यो बिहार देखेपछि त्यो बिहारमा हामीले पाइला टेकेर विभिन्न रमणीय स्थलहरू घुमघाम गरिसकेपछि साह्रै शीतलताको महसुस भयो साह्रै शीतलताको महसुस भयो एकपल्ट पाइलै टेक्नु पर्ने स्थान हो त्यो र थुप्रै विदेशीहरू त्यहाँ आइरहेका हुन्छन् तपाईँको एसियाको अफ्रिकाको अमेरिकाको होइन युरोपको तपाईँको थुप्रै संसारभरिका उपासको बासिकाहरू अब कतै त उपासकुबासिकाहरू पनि होला नि तर कोही कोही अब विदेशीहरू त तपाईँको चाहिँ फुकेटमा आएपछि यो स्थानहरूको बारेमा जान्ने बुझ्ने र अवलोकन गर्ने भ्रमण गर्ने हिसाबले पनि थुप्रै पर्यटकहरूको आगमन देखिन्छ त्यहाँ अब हामी भिक्षु महासङ्घ र उपासको उपासिकाहरू चाहिँ धार्मिक भ्रमणको रूपमा हामी त्यहाँ पुगेका थियौँ होइन असाध्यै राम्रो हो भगवान् बुद्धको अस्तिव पनि देखियो हुन त उपासक उपासिकाहरू भगवान् बुद्धको अस्तित्व अहिलेको यो सन्दर्भमा संसारभरि छरिएर रहेको छ बुद्धकालीन समयमा भगवान् बुद्ध, समय बुद्ध तपाईँको कुशीनगरमा महापरिनिर्माण हुनुभयो र महापरिनिर्वाणको सन्दर्भमा भगवान् बुद्धको अस्ति धातु विभाजन गर्ने क्रममा विवाद भएको सन्दर्भमा एउटा ड्रोन ब्राह्मणले आठ भागमा विभाजन गरिएको थियो होइन <coughs> र विभाजन गर्दै गर्दाखेरि आफूलाई पनि एक भाग लुकाएको लुकाएर राखेको थियो पनि भनिन्छ तर अन्तमा त्यो लुकाएको त्यो भगवान् बुद्धको त्यो अस्ति हात डेवलोका इन्द्र महाराजले त्यो ब्राह्मणले पनि नदेखेको नदेखाइकन लिएर गए र डेवलोकमा चैत्य बनाए भनेर पनि छ र एकजना राजा त्यो भगवान् बुद्धको अस्ति हात विभाजन गरेको थाहा पाएर उसले पनि आफ्नो भाग दाबी गर्नको निमित्त आउँदै गर्दाखेरि थिला भइसकेको थियो त्यो हिसाबले उसले अस्ति धातु त पाइएन तर अङ्गार भगवान् बुद्धलाई दाह संस्कार गरिएको है त्यो अङ्गार लिएर गए भनेर भनिन्छ त्यो ब्राह्मणले अब जुन चाहिँ मान मानी भन्छ नि त तपाईँको त्यो मानो जुन भाँडोले अस्ति धातु विभाजन गरेर दिएका दिएका थिए त्यही भाँडो राखेर चैत्य बनाए भनेर पनि भनिन्छ होइन यसरी भगवान् बुद्धको महापरिनिर्वाण भइसकेपछि अस्थित धातुको विभाजन भएको थियो यो संसारमा होइन ठाउँ ठाउँमा अस्ति धातुको विभाजन भइसकेपछि तपाईँको दुई सय वर्षपछि सम्राट अशोक चक्रवर्ती राजा सम्राट अशोकले ती अस्थित धातुहरूलाई उत्खनन गरेर संसारभरि त्यो अस्थ धातुहरू विभाजन गरे छरे भनेर भनिन्छ तर नेपालको राम ग्राम स्थित त्यो अस्थि चैत्य चैत्यमा अस्थि धातुहरू निकाल्न सकिएन किन त भन्दाखेरि त्यो राम ग्राम स्थित त्यो अस्थि चैत्यलाई चाहिँ नागहरूले संरक्षण गरिएको पाइन्छ जब जब ती धातुहरू निकाल्न खोजियो तब तब नागहरूले संरक्षण गर्न ना आए त्यसैले राम ग्राम त्यो अस्थि धातुहरू निकाल्न सकेको छैन निकाल्न सकेन भनिन्छ त्यसैले नेपालमा मात्र यस्तो एउटा स्थान छ जहाँ भगवान् बुद्धको मूल अस्थि धातुहरू अहिले पनि समाहित छन् जुन अशोक महाराजले पनि त्यसलाई उत्खन गरेर त्यो अस्ति धातु निकाल्न सकेन त्यसरी नेपालको रामग्रामको त्यो अस्ति धातु रहिरहे तापनि रहेका अस्थि धातुहरूलाई अशोक महाराजले विभाजन गरेर संसारमा चाहिँ अस्ति धातु राखेर तपाईँको बिहार चैत्यहरू निर्माण गरे भनेर भनिन्छ त भगवान् बुद्धको महात्परिनिर्वाण भनेर चाहिँ तपाईँले सुन्नु हुँदाखेरि अनुपाधि निर्वाण यानि कि पञ्च पञ्चस्कन्द पनि शान्त भएको निर्वाण भनेर भनिन्छ होइन त भगवान् बुद्धको अनुपाधि निर्वाण प्राप्त भए तापनि उहाँको धातु परिनिर्वाण भएको छैन यो संसारमा अझै पनि उहाँको धातु यो संसारमा जीवितै छन् जीवित छन् भनेको मतलब यो लोप भएको छैन त जबसम्म यो संसारमा भगवान् बुद्धको धातु रहिरहन्छ तबसम्म बुद्ध शासन चिरस्थायी रहिरहन्छ धातु परिनिर्वाण भनेर पनि हुन्छ पछि यो संसारमा बुद्ध शासन पूर्णता लोप हुने क्रममा धातु परिनिर्वाण हुन्छ यो संसारमा भगवान् बुद्धको धातु पनि रहँदैन संसारभरि छरिएका धातुहरू एक स्थानमा जम्मा भएर त्यो धातु पनि विलिन भएर जान्छ तपाईँ त्यो भनेको के हो त भन्दाखेरि बुद्ध शासन सब सकियो बुद्ध शासन लोप भयो बुद्ध शासनको आयु पनि सकियो किन यो संसार अनित्य छ सदा सर्वदा स्थिर शाश्वत नित्य भनेको यो संसारमा के पनि छैन त भगवान् बुद्धको यो शासन पनि एक दिन लोप भएर जान्छ तो कल्प शून्यकल्प चल्छ बिस्तारै शून्यकल्पबाट बिस्तारै फेरि पुनः यो संसारमा रहेको यो सत्यलाई बोरी सत्यहरूले पारमिता पुरा गर्दै अन्तत यो चतुर आर्य सत्यलाई फेला पार्नुहुन्छ र त्यो ज्ञान प्राप्त गरिसकेपछि फेरि यो संसारमा अर्को बुद्ध प्रादुर्भाव हुन्छ त्यसैले बुद्ध ज्ञान भनेको चाहिँ कसैले दिन सक्दैन यो त आफ्नो पारमिता गुण धर्मको बलले पुण्यको बलले प्राप्त हुने ज्ञान हो कसैले कसैलाई बुद्धत्व ज्ञान भनेको दिन सक्दैन यो स्वयं आफै भित्रबाट उत्पन्न हुनुपर्ने ज्ञान हो कसैले दिएर दिने ज्ञान सक्ने ज्ञान पनि होइन त एक दिन यो संसारमा बुद्ध शासन लोप भएर गइसकेपछि यो अब थाइल्यान्डमा बर्मामा श्रीलङ्कामा नेपालमा कम्बोडिया भियतनाम लाओस चाइना कता कता छन् होइन संसारभरि भगवान् बुद्धको अस्थि धातु पाइन्छ भनेर हामी सुन्छौँ होइन त्यो सबै अस्थि धातुहरू बुद्ध शासन लोप हुने बेलामा सबै एक ठाउँमा जम्मा हुन्छन् ती अस्थि धातु उडेर जान्छन् तपाईँको आकाशमा अनि एक ठाउँमा चाहिँ त्यो जम्मा भएर त्यो अस्थि धातु पनि जसरी तपाईँको बत्ती निभेर जान्छ त्यो बत्ती एकछिन अगाडि बलिरहेको त्यो बत्ती निभेपछि त्यो बत्ती कहाँ गयो गयो शान्त भएर गयो जस्तो एक दिन भुट शासन पनि त्यसरी त्यो अस्थि धातुहरू पनि त्यसरी लोप भएर जान्छ त्यो बुद्ध शासनको अन्त्य हो त्यो चाहिँ अब यो संसारमा भगवान् बुद्धको स्कन्द रहेको समय पनि हुन्छ भगवान् बुद्धको स्कन्द अनुपाधि शेष निर्वाण भएको पनि हुन्छ र धातो परिनिर्वाण भएको पनि हुन्छ होइन त बुद्ध शासनको अन्त्य भनेको धातो परिनिर्वाण भएपछि मात्रै बुद्ध शासनको अन्त्य हुन्छ त्यसैले हामी अहिले धातु परिनिर्वाण पूर्ण रूपमा भइ नसकेको अवस्थामा हामी अहिले जन्म लिन पाइरहेका छौँ भने अहिले हाम्रो यो संसारमा भगवान् बुद्ध नै जीवितमान रहिरहेको जस्तैको समय हो यो समयमा हामीले भगवान् बुद्ध जीवितमान रहिरहँदाखेरि मनुष्य देवता र ब्रह्माहरूले मार्गफल निर्वाण धर्मलाई साक्षात्कार गरेर जीवन सुखमय शान्ति शान्तिमय बनाएर गए जान सकिन्छ भने जस्तो अहिले पनि तपाईँ हामीले भगवान् बुद्धको शिक्षालाई धारण गर्न सक्यो पालन गर्न सक्यो भने यो बुद्ध शासन रहिरहेको सन्दर्भमा बुद्ध शासन लोप भइ नसकेको यो समयमा हामीले पनि बुद्ध शासनबाट प्राप्त गर्न सकिने आनिसंश मार्ग फल निर्वाण धर्मलाई अहिले पनि साक्षात्कार गरिदिन सकिन्छ त यो धातु परिनिर्माण भइसकेपछि त्यो समयपछि जुन शून्य कल्पहरू चल्छ त्यो समयमा तपाईँले आर्य सत्य पनि फेला पार्न सक्नुहुन्न त्यति बेला तपाईँले फल निर्वाण धर्मलाई साक्षात्कार गर्न सक्नुहुन्न यो टाउकै रेटिएर तपाईँले चाहिँ मेहनत गरे पनि त्यो समयमा तपाईँले फल निर्वाण धर्म प्राप्त गर्न सक्दैन किनभने त्यो त्यो समयमा तपाईँको बिउ नै छैन सक्यो तपाईँको धातु परिनिर्वाण भइसकेपछि बुद्ध शासन पूर्ण रूपमा लोप भएको भयो अब फेरि त्यो बुद्ध शासनलाई पुनर्जागरण गर्नको निमित्त पुनर्जारण गर्नुको निमित्त अब फेरि यो संसारमा बोलीसत्तहरूले जुन पारमिता पुरा गर्नुहुन्छ जस्तै भगवान् बुद्धले हाम्रो गौतम बुद्ध प्रज्ञाधिक बुद्ध हुनुहुन्छ उहाँ चाहिँ प्रज्ञाधिक बुद्धहरूले सम्यक सम्बुद्ध बन्नको निमित्त दश पारमिता दश उपपारमिता दश पार परमत्थ पारमिता भनेर तिस पारमिताहरू पुरा गर्नुपर्छ त्यो पनि कति समय त भन्दाखेरि चार असङ्ख्य एक लाख कल्पसम्म त्यो समय अवधिमा उहाँहरूले दश पारमिता दश उपपारमिता पार्मिता दश परमत्त पारमिता पूर्ण गरिसकेपछि बल्ल यो संसारमा बुद्धको प्रादुर्भाव हुन्छ श्रद्धाधिक बुद्धको हिसाबले भन्ने हो भने त आठ असङ्ख्य एक लाख कल्प वर्याधिक बुद्धको हिसाबले भन्ने हो भने समय अवधिको हिसाबमा त सोह्र असङ्ख्य एक लाख कल्प यसरी यो संसारबाट बुद्ध शासन लोप भएर गइसकेपछि फेरि त्यो बुद्ध शासनलाई पुनर्जागर गर्नुको निमित्त सत्य तथ्य यथार्थ र परमार्थलाई त्यो प्राप्त गर्नुको निमित्त बोरी सत्वहरूले पार्वता पुरा गरेर अनि बल्ल फेरि यो बुद्ध शासनलाई पुनर्जागर गर्नुहुन्छ गौतम बुद्ध को अगाडि पनि कैयन बुद्धहरू थिए थेरवारा बुद्ध शासनमा त अठाइसजना बुद्धहरूको नाम स्पष्ट रूपमा उल्लेख पाइन्छ यद्यपि जना मात्रै बुद्ध भनिएको चाहिँ होइन उल्लेखित नामहरूमा चाहिँ अठाइसजना बुद्धहरूको स्पष्ट रूपमा नामहरू उल्लेख पाइन्छ यहाँभन्दा पनि अगाडि कयौँ बुद्धहरू यो संसारमा प्रादुर्भाव गएर गए त्यसैले यो संसारमा सत्य तथ्य यथार्थ र परमार्थ भनेको सदा रहिरहन्छ त्यसलाई चाहिँ फेला मात्रै पार्नुपर्छ रहिरहेको हुन्छ र बुद्ध बोडीसत्वहरूले त्यो सत्यलाई पुनर्जागरण गर्ने मात्रै हो अब एकपल्ट तपाईँको यो संसारबाट आगो दियो बत्ती निभेर गयो भन्दैमा यो संसारबाट आगो नै विलिन भयो भन्ने हुँदैन नि तपाईँले विभिन्न हेतुहरू जुडाउनु भयो भने फेरि यो संसारमा आगो फेरि उत्पन्न हुन सक्छ नि हेतुहरू जुडाउनु पर्छ त्यसैले भगवान् बुद्धको शिक्षालाई हेतुवाद भनेर भनिन्छ हेतुवाद भगवान् बुद्धको शिक्षा के वाड हो भने हेतुवाद हेतु भन्यो भने हेतुवाड भनेको कारण कार्य धर्म भनेको बिना कारण यो संसारमा के पनि हुन्छ बुद्ध शासनमा पनि एकपल्ट त लोप भएर जान्छ जान्छ तपाईँको जतिसुकै तपाईँको लामो भए पनि एक दिन त लोप हुन्छ किन त भन्दाखेरि यो संसारको स्वभाव भनेको अनित्य हो नि त कुनै चिज उत्पन्न भएको छ भने त्यो विनाश हुन्छ कुनै चिज उदय भएको छ भने त्यो व्यय पनि हुन्छ जसरी हामी जन्म लिइसकेपछि मरण हुन्छ नै यो उत्पत्ति विनाशको स्वभावलाई अनित्य भनेर भनिन्छ यो अनित्य संसारमा आएर सदा सर्वदा नृत्य रहिरहनुपर्छ रहिरहन्छ भन्ने हुँदैन यसलाई चाहिँ हामीले स्विकार्नुपर्छ र अन्तत बुद्ध शासन पनि लोप भएर जान्छ त्यसरी त नयाँ बुद्धहरू उत्पन्न हुन्छ यो संसारमा अब यो भद्रकल्पको कुरा मात्रै गर्ने हो भने पनि ककु को छन्द कोगमन काश्यप गौतम अब आउँछ मैत्री बुद्ध यो भद्रकाल्पमा पा पाँचजना बुद्धहरूको उत्पत्ति हुन्छ र पाँचजना बुद्धहरू मध्येमा चारजना बुद्धहरूको प्रादुर्भाव भइसके चारौँ नम्बरको बुद्ध गौतम बुद्ध हाम्रै नेपालमा जन्मिएको हो लुम्बिनी बगैँचामा वैशाख पूर्णिमा शुक्रबारको दिन बनिएको छ होइन अब भगवान् बुद्धको यो शासन पनि पाँच हजार वर्ष चल्छ भनेर पनि भनिएको छ पाँच हजार वर्ष अहिले त हाम्रो छब्बिस सय वर्ष जति भयो अहिले त संसारमा बुद्ध शासन चाहिँ एकदमै उच्च स्थानमा छ तपाईँको नेपालको सन्दर्भमा भन्ने हो भने पनि भगवान् बुद्ध जन्मिएको यो देशमा विडम्बडा नै छ तपाईँको चाहिँ संसारभरि तपाईँको ज्ञानको ज्योति फैलाउने देश अहिले आफैमा अठ्यारो भोगिरहनु परेको छ बत्ती मुनि अड्यारो भने जस्तै हो त्यो पनि तर एउटा जहाँ गए पनि एउटा गर्व चाहिँ के लाग्छ त था भन्दाखेरि थाइल्यान्ड बर्मा श्रीलङ्का होइन जतिसुकै ठुल्ठुला देशहरू छन् बुद्ध शिक्षाको हिसाबले भौगोलिक हिसाबले त नेपालभन्दा ठुला देशहरू पनि छन् साना देशहरू पनि छन् होइन तर बुद्ध शासनिक क्षेत्रमा नेपालभन्दा ठुलै योगदान पुर्याएका ती देशहरूमा हामीले पाइला टेक्दै गर्दाखेरि उहाँहरूले चाहिँ अन्तस हाम्रो लागि एउटा चाहिँ बडा राम्रो सन्देश दिनुहुन्छ त्यो सुन्दाखेरि हामी आफैलाई चाहिँ गर्वको महसुस पनि हुन्छ त्यो गर्वको महसुस के हो त भन्दाखेरि हाम्रो देशमा जुन धर्म प्रचार प्रसार भएर मानसिक रूप मा, रूपमा र भौतिक रूपमा आध्यात्मिक रूपमा जुन विकास भयो त्यो शिक्षा नेपालको कुलपुत्र तथागत भगवान् शास्त्रले हामीलाई दिनुभएको यो शिक्षा नेपालको यो ज्ञान नेपालको यो धर्मको ज्योति नेपालको भनेर उहाँहरूले भन्दै गर्दाखेरि हामीलाई चाहिँ छाती नै चौडा हुन्छ गर्वले फुल्छ हाम्रो छाती होइन उहाँहरूको देशमा जुन धर्म प्रचार प्रसार भइरहेको छ यो ज्ञान कहाँको त भन्दाखेरि नेपालको यो शिक्षा कहाँको त भन्दा नेपालको यो मार्ग कहाँको त नेपालको ती देशहरूले भन्छन् हामी त नेपालका नेपालको ऋणी छौँ नेपालको कुलपुत्रले संसारभरि यसरी चाहिँ धर्मको ज्योति फैलाउनु पऱ्यो त्यसैले नेपाली भनेर भनिसकेपछि सबै देशहरूमा एउटा छुट्टै किसिमको आदर सत्कार सम्मान पाइन्छ र थाइल्यान्डमा पनि थुप्रै नेपाली मूलका उपासको उपासकार हुनुहुन्छ र हामी यहाँ पहिला देख्दै गर्दाखेरि त उहाँहरूले ठुलै श्रद्धा राख्नुभएको छ आस्था गौरव राख्नुभएको छ यद्यपि यहाँ बसिरहेका छेत्रीहरू ब्राह्मणहरू मगरहरू होइन जनजातिहरू जति पनि भए पनि उहाँहरू सबै मिलेर बसेको छ र यो उहाँहरूको धर्म भनेको बुद्ध धर्म नै हो बुद्ध शिक्षा नै हो बुद्ध मार्ग नै हो हाम्रो नेपालमा भइदिएको भए त जात बातको कुरा गरेरै तपाईँको चाहिँ ए यो तपाईँको यो बुद्ध धर्म भनेको यो नेवारहरूको हो भनेर चाहिँ भन्ने होइन त्यस्तो त यहाँ छैन त नेपालको हो होइन ज्ञान नेपालको शिक्षा नेपालको मार्ग नेपालको धर्म भनेर तपाईँ कति मान्छ तपाईँ मान्छ तपाईँ अहिले पनि हाम्रो फुकेटमा नेवारहरू त कोही पनि छैन त यहाँ होइन त्यो ब्राह्मणहरू क्षेत्रीयहरू मगरहरू होइन जनजातिहरू नै छन् त यहाँ सबै मिलेर उहाँहरूले त्यो धर्मलाई अप्नाएका छन् त हो धर्म मित्रहरू भनेर कल्याण मित्र बनाएर उहाँहरू कति मिलेर बसेका छन् हाम्रो नेपालमा चाहिँ हुने चाहिँ कहिले होला है आफ्नो देशको मौलिक धर्मलाई पनि हामीले स्वीकार्न सकिरहेको छैन जुन धर्मलाई संसारले स्वीकारे संसार, संसार उन्नति भयो प्रगति भए अनि हामी नेपालीहरू टेरो मेरो भन्दै यो धर्म त्यो धर्म भन्दै होइन आफ्नो मौलिक धर्मलाई पनि बिर्सेर तपाईँको अन्य मार्गमा हिँडेर नेपालको पहिचान गुमाइरहेका छौँ मैले नेपालको पहिचान गुमाइरहेका छौँ त्यसैले यहाँका उपासको बास्काले पनि भनिएको छ हाम्रो देश नै बौद्ध राष्ट्र हेर्नुहोस् है भगवान् बुद्धको शिक्षा लिएर चलिरहेको यो देश पनि बौद्ध राष्ट्र नेपालमा त भगवान् बुद्धै जन्मेको देश हो त नेपाल त बौद्ध राष्ट्र हुनुपर्छ भनेर चाहिँ यहाँका नेपाली मूलका बासगो बासकारले पनि भन्नुहुन्छ तपाईँहरूलाई मैले पहिले पनि भनेको थिएँ होइन बुद्ध शिक्षामा सबैलाई समानता छ सबैलाई न्याय छ सबैको आदर गौरव सत्कार सम्मान हुन्छ सबैलाई सत्मार्ग देखाउने शिक्षा छ होइन साँच्चै के भन्ने हो भने त नेपाल बौद्ध राष्ट्र हुनु पर्थ्यो र शासक शासकवर्गहरूले यो भगवान् बुद्धको शिक्षालाई संरक्षण गर्नु पर्थ्यो किन भन्दाखेरि यो नेपालमा भगवान् बुद्धको यो धर्म शिक्षा यो मार्ग पनि नेपालको सम्पत्ति हो नि ने। नेपालको यो सम्पत्तिलाई शासक शासकवर्गहरूलाई संरक्षण गर्ने उहाँहरूको दायित्व हो कि होइन हो कि होइन प्रश्न यो छन् यो सम्पदाहरू संरक्षण गर्ने डाँडा काँडा भिर पाखा नेपालको प्राकृतिक स्रोतहरूको संरक्षण गर्ने यो राष्ट्रको जिम्मेवारी भए जस्तो हो यो भगवान् बुद्धको शिक्षा जुन ज्ञान छ जुन धर्म छ यो पनि नेपालको सम्पत्ति हो नि यसलाई राष्ट्रले पनि सम्मान गर्नुपर्छ राष्ट्रले पनि यसलाई संरक्षण गर्नुपर्छ भन्छु चा। म चाहिँ है म र वर्गमा पुगेको भए शासक वर्गले मैले सल्लाह दिने हो भने त तपाईँले नेपालको सम्पत्तिको रूपमा रहेको भगवान् बुद्धको शिक्षालाई संरक्षण गर्नुहोस् ठाउँ ठाउँमा बिहार बनाइदिनुहोस् ठाउँ ठाउँमा यो स्कुल कलेजहरूमा भगवान् बुद्धको शिक्षा राखिदिनुहोस् तपाईँले तपाईँहरूले अहिलेका शिक्षा मन्त्रीहरूले पनि त्यही राख्नुपर्छ तपाईँले भगवान् बुद्धको शिक्षा संसारले लिएर चाहिँ कहाँबाट कहाँ पुगिसके र हामी त आफ्नै मौलिक शिक्षालाई पनि हामीले ग्रहण गर्न सकिरहेका हुँदैन लिनुपर्छ कि पर्दैन पर्थ्यो नि त खोला नाला भिर पाका यो त्यो नाना नानाथरीका दुनियाँ भारद्वारहरू नेपालको सम्पत्ति भनेर रा। राज्यले नै तपाईँको संरक्षण गर्छ प्रवर्तन गर्छ भनेपछि भगवान् बुद्धको यो शिक्षा भगवान् बुद्ध कहाँ जन्मेको नेपालमा जन्मेको लुम्बिनी बगैँचामा जन्मेको भगवान् बुद्धले शिक्षा संसारभरि फैलाउनु भयो यो शिक्षा कहाँको हो नेपालको त यो शिक्षा यो धर्म यो मार्गलाई पनि राज्यले संरक्षण गर्नुपर्छ कि पर्दैन त अब त मौलिक धर्म मौलिक शिक्षा मौलिक मार्ग सबै जे भने पनि हाम्रै माटोबाट उम्रेको चिज भयो नि त हाम्रै माटोमा फलेको फुलेको चिज भयो नि त होइन यो चिजलाई त सबैले नेपालीहरू सबैले तपाईँ साँच्चैकै नेपाली हो भने तपाईँले भगवान् बुद्धको शिक्षालाई बुझ्नै पर्छ भगवान् बुद्धलाई चिन्नै पर्छ जान्नै पर्छ भगवान् बुद्धको शिक्षालाई अनुसरण गर्नै पर्छ तपाईँ नेपाली हो भने होइन तपाईँ अरू अरू विषयमा चाहिँ राष्ट्रियताको हिसाबबाट तपाईँ चाहिँ गर्व मान्नुहुन्छ नि त राष्ट्रिय गानदेखि लिएर राष्ट्रिय पोसाकदेखि लिएर नेपालको चिज भनेपछि कति गर्व लाग्छ हो, हो लाग मा मा लाग यो भगवान् बुद्धको शिक्षा पनि नेपालको हो नि त यो राष्ट्रिय धर्म हो धर्म हो क्या वास्तवमा त्यस्तो लाग्दैन नि तपाईँहरूलाई मलाई त व्यक्तिगत रूपमा मलाई लाग्छ है यो चाहिँ मेरो व्यक्तिगत कुरा पनि मैले अलिकति राखेँ किन भन्दाखेरि थाइल्यान्डमा घुम्दै गर्दाखेरि उहाँहरूले चाहिँ खुब गर्व मान्नुहुन्थ्यो भगवान बुद्धको शिक्षा नेपालको शिक्षा भगवान बुद्धको मार्ग नेपालको मार्ग भगवान् बुद्धको ज्ञान नेपालको ज्ञान भनेर उहाँहरूले कति गर्व गरेर धारण गरेर नेपालीप्रति कृतज्ञ हुन्छन् यहाँका थाइल्यान्ड थाइल्यान्डवासीहरूले पनि थाइल्यान्ड देशले पनि होइन विभिन्न देशहरूले त्यसरी नै चाहिँ कृतज्ञ हुन्छन् अनि हामी चाहिँ आफ्नै त्यस्तो महान् शिक्षालाई जुन शिक्षाले चाहिँ संसारलाई उज्यालो बनाए त्यो मार्ग जुन मार्गमा हिँडेपछि दुःखबाट मुक्त भएर गए त्यस्तो ज्ञान जुन ज्ञानले हृदयमा रहेको अन्धकारलाई नै हटाए त्यस्तो ज्ञान हामीले चाहिँ कहिले बुझ्ने होला त नेपालीहरूले चाहिँ कहिले बुझ्ने होला त जस्तो लाग्छ बासुबासीहरू होइन उहाँहरूले चाहिँ भगवान् बुद्धको एउटा अस्ति धातुलाई नै कसरी चाहिँ सजाएर राखेको छ कति आदर गर्छन् कति गौरव गर्छन् होइन हिजो हामी घुमेर आयौँ नेपालको सन्दर्भमा धेरैले चाहिँ यो अस्ति धातुको बारेमा बारे, त्यति राम्रो बुझिसकेको छैन बुझिसकेको छैन होइन राज्य पक्षले पनि यसलाई चाहिँ बुझ्नुपर्छ जनमानस जनमानसमा पनि यो कुरालाई बुझाउनुपर्छ र भगवान् बुद्धको शिक्षा <चा>। नेपालको राष्ट्रिय सम्पत्ति हो राष्ट्रिय शिक्षा हो राष्ट्रिय मार्ग हो राष्ट्रिय ज्ञान हो भनेर चाहिँ हामीले चाहिँ नेपालीहरूलाई पनि बुझाउनुपर्छ र संसारभरि पर्छ अझै फैलाउनु पर्छ यद्यपि फैलिरहेको पर छ तपाईँको नेपालले भन्दा पनि तपाईँको विदेशीहरूले नै भगवान् बुद्धको शिक्षालाई फैलाइरहेको छ भगवान् बुद्धको ज्ञानलाई फैलाइरहेको छ भगवान् बुद्धको मार्गलाई फैलाइरहेको छ हेर्नुहोस् त अब विशेष थेरवाडको हिसाबले भन्ने हो भने थाइल्यान्ड बर्मा श्रीलङ्का मायनको हिसाबले भन्ने हो भने यो कम्बोडिया भियटनाम लाओस होइन यो चाइना कोरिया जापान होइन भगवान् बुद्धकै शिक्षाले त हो उहाँहरू पनि तपाईँको राष्ट्रको लागि उहाँहरूले योगदान पुर्याउन सकेको त्यसैले विभिन्न देशहरूमा भगवान् बुद्धको एउटा चाहिँ अस्तित्व रहिराख राखिराख्नुको निमित्त जीवित राखिराख्नुको निमित्त अस्तित्तो राखिन्छ तपाईँको अस्तित्व यो संसारमा रहेसम्म भगवान् बुद्ध जीवितमान जस्तै हो तपाईँको पूर्ण रूपमा शासन लोप भएको छैन त्यसैले हामी यो शासन रहिरहेको सन्दर्भमा समयमा हामी मनुष्य भएर जन्मिनु पाएका छौँ उपासक उपासिकाहरू उबाशक र मनुष्य भएर मात्र जन्मेका छैनौँ हामीले बुद्ध शासनप्रति हाम्रो श्रद्धा छ आस्था छ गौरव छ र श्रद्धा आस्था गौरव मात्र रहेको होइन कि बुद्ध शासनमा हामीले सत्पुरुषहरूसँग सत्सङ्गट पनि गर्न पाएका छौँ भिक्षु श्रमणहरूसँग हामीले सत्सङ्गट गर्न पाएका छौँ त्यो सत्सङ्गट मात्र गर्न पाएका होइनन् कि सत्पुरुषहरूबाट सधर्म श्रवण गर्ने अवसर पनि हामीलाई जोडेको छ सधर्म श्रवण गर्ने मात्र अवसर हामीलाई जुरेको होइन कि त्यो सधर्म श्रवण गरे जस्तो हृदयमा धारण गरे जस्तो त्यसलाई पालन गर्ने अवसर पनि हामीलाई जुरेको छ दान गर्ने शिल पालन गर्ने भावना अभ्यास गर्ने जस्ता कार्यहरूलाई पनि सम्पादन गर्ने अवसर हामीलाई जोडिरहेको छ यो माने के हो त भन्दाखेरि यो मनुष्य जीवन दुर्लभ छ सानो दिन पुण्यले यो मनुष्य जीवन हामीले प्राप्त गरेका होइनौँ यो दुर्लभ मनुष्य जीवनलाई सार बनाउने अवसर हामीलाई जोडेको छ अवसर हामीलाई जोडेको छ त्यसैले त्यो अवसरलाई किन खेर फाल्ने फेरि फेरि यस्ता अवसरहरू आउलान् नआउलान् त्यो भन्न सकिँदैन नि त्यसैले आएको अवसरलाई सदुपयोग गर्नु चाहिँ बुद्धिमानी हो आएको अवसरलाई सदुपयोग गर्नु चाहिँ बुद्धिमानी हो र गर्नुपर्छ तपाईँहरू सबै हामीहरू सबै मिलेर त्यो अवसरलाई सदुपयोग गर्नुपर्छ त्यसले भगवान् बुद्धको अस्थि धातुहरू संसारभरि छरि छरिरहेको छ भनेको माने के हो त भन्दाखेरि भगवान् बुद्धको शिक्षा उहाँको प्रभाव यो संसारभरि छरिरहेको हो नि त थाइल्यान्डमा पनि तपाईँको धातु राखेर बनाइएको बिहारहरू रहेछ थुप्रै थुप्रै म्यानमार श्रीलङ्कामा पनि भगवान् बुद्धको दन्त धातुदेखि लिएर विभिन्न धातुहरू छन् हुन त भगवान् बुद्धको यसरी धातो राखेर रा बनाइएका चैत्यहरू थुप्रै मध्येमा तपाईँको म्यानमारमा एउटा भगवान् बुद्धको केस धातो राखिएर रा बनाइएको गा। श्वेता गाउँ गोल्डेन पागोडा भनेर छ तपाईँको त्यसमा पनि तपाईँको भगवान् बुद्धको केस धातो राखेर बनाइएको छ मलाई त त्यहाँ गएपछि स्वर्गमा गए जस्तो अब स्वर्गमा हामी गएर हिँडेर आएको त छैन त्यो हिँडेर आए पनि होला तर बिर्स्यो कि के हो कि होइन तर म्यानमारको त्यो गोल्डन प्यागुला देखेपछि स्वर्ग पनि यो भन्दा पनि राम्रो त हुनै सक्दैन स्वर्गभन्दा राम्रो ठाउँ हो भन्ने लाग्छ तपाईँलाई त्यस्तो ठाउँ छ त्यो चाहिँ होइन त्यो पनि धातो राखेर अब यो तपाईँको देवलोकमा पनि इन्द्र महाराजले चुडामुणी चैत्य राखेर रा। चैत्य बनाएको छ त्यहाँ भगवान बुद्धको केस राखेर रा। त्यहाँ पनि हनुमान नदीमा भगवान् बुद्धले आफ्नो केश काट्दाखेरि त्यो केस आकाशमा होट्याएर के पठाएको थियो नि त त्यो केस चाहिँ इन्द्र महाराजले सुनको पात्रमा थापेर लिए भनेर भनिन्छ त्यही केश राखेर रा देवलोकमा चुडामाउने चैत्य निर्माण गरेर पूजाआजा गरेर पुण्य सञ्चित गर्ने कार्य चाहिँ देवलोकमा पनि हुन्छ भनेको छ होइन यसरी भगवान् बुद्धको धातुहरू राखेर थुप्रै ठाउँमा चाहिँ चैत्यहरू बनाइएको सन्दर्भमा यो थाइल्यान्डमा चाहिँ यो वाट छोलङ भनेर चाहिँ छ एउटा बिहार त्यो पनि एउटा हो र त्यसमा पनि विभिन्न देशहरूबाट पर्यटनहरू उपस्थित भएर पुण्य आर्जित गर्ने कार्यहरू चाहिँ अहिलेसम्म भइरहेको छ र हामीले पनि गऱ्यौँ हामीले पनि गऱ्यौँ होइन सिलगढी बासुको बासकाहरू बुद्ध शासन श्रीस्थायी भइरहेको एउटा प्र प्रमाणको रूपमा धातुहरूलाई पनि लिइन्छ बुद्ध शासनमा धातु लोप भएर गयो भने यो शासन पनि लोप भएर गएको शासन लोप हुने बेलामा धातु पनि लोप भएर जान्छ र अहिले जताततै संसारभरि धातुहरू रहिरहेको सन्दर्भ भनेको चाहिँ यो संसारमा बुद्ध शासन अहिले पनि जीवितमान छ भन्ने एउटा प्रमाण हो त्यो छ भन्ने एउटा प्रमाण हो त्यसैले तपाईँहरूले पनि यो भगवान् बुद्धको अस्ति धातुलाई दर्शन गरेर मैले पनि यो बुद्ध शासनको अंश लिन सकौँ अंशियार बन्न सकौँ भनाइको मतलब मार्ग फल निर्वाण धर्मलाई मैले पनि साक्षात्कार गरिलिन सकौँ भनेर तपाईँले आशिका गरेर भगवान् बुद्धको शिक्षालाई श्रवण गरेर त्यसलाई हृदयमा धारण गरेर जीवनमा पालन गरेर तपाईँले पनि तपाईँ पनि बुद्ध शासनको अंशियार भएर मात्रै यो संसारबाट बिदा हुनुपर्छ शासनको अंश लिएर मात्रै तपाईँ बुद्ध शासन ए यो जीवनबाट तपाईँ यो लोकबाट तपाईँ जानुपर्छ नत्र भने त जीवनको कुनै ठेगान हुँदैन तपाईँको शासनिक अंशियार शासनको अंश प्राप्त नगरिकन तपाईँ संसार छोडेर जानुभयो भने तपाईँको जीवनको कुनै निश्चितता हुँदैन सुगति र निर्वाण प्राप्त हुन्छ भन्ने शत प्रतिशत ग्यारेन्टी हुँदैन तर तपाईँले शासनिक अंशियार भएर गयो शासनको अंश तपाईँले लिएर गए भने चाहिँ तपाईँको जीवन सुनिश्चित छ तपाईँ सुगति र निर्वाणको यात्रा गर्दै हुनुहुन्छ तिलो चाँडो तपाईँ दुःखबाट मुक्त भएर परम सुख शान्त निर्वाण धर्मलाई तपाईँले साक्षात्कार गरिलिन सक्नुहुन्छ त्यसैले यो अस्थि धातु भनेको चाहिँ बुद्ध शासन रहिरहेको यो प्रमाण हो प्रमाण हो त्यसैले अस्थि धातुहरूको दर्शन गरेर यो बुद्ध शासनको अंशियार बन्न सकौँ भनेर तपाईँले आशिका गर्नुपर्छ र त्यो आशिका गरे जस्तै पुरा गर्नको निमित्त तपाईँले भगवान् बुद्धको शिक्षा अनुसार तपाईँले आचरण गर्नुपर्छ शरीरबाट वचनबाट र मनबाट आचरण गरिसकेपछि त्यो अमृत पद हामीले पनि प्राप्त गर्न सकिन्छ हामीले पनि प्राप्त गर्न सकिन्छ र जीवनलाई धन्य धन्य बनाउन सकिन्छ नत्र भने जीवन शून्य शून्य हुन्छ त्यसैले हामी सबैले भगवान् बुद्धको धातुको दर्शन गरेर बुद्ध शासन जीवित छ र बुद्ध शासनको अंश हामीले लिन सकिँदो रहेछ सकिन्छ अवसर हामीले जुरेको छ त्यो अवसरलाई सदुपयोग गरौँ भन्ने एउटा हृदयभित्र एउटा ऊर्जा भित्री गरेर तपाईँहरूले आफ्नो जीवनलाई अगाडि बढाउन सक्नुभयो भने यो जीवन चाहिँ सार्थक अवश्य पनि हुन्छ त्यसैले भगवान् बुद्धको धातु परिनिर्वाण भइ नसकेको यो समयमा बुद्ध शिक्षालाई धारण गरौँ बुद्ध शिक्षालाई पालन गरौँ र अरूलाई पनि बुद्ध शिक्षा बाँडौँ बुद्ध शिक्षा पालन गरेर लगाउँ र आफू पनि खुसी हौँ र अरूलाई पनि खुसी प्रदान गरौँ आफू पनि सुखी हौँ र अरूलाई पनि सुख प्रदान गरौँ आफू पनि शान्तिपूर्वक जीवनयापन गरौँ र अरूलाई पनि शान्तिपूर्वक जीवनयापन गर्नको निमित्त तपाईँ साथ सहयोग चाहिँ मिलोस् आफू मात्र खुसी भएर पनि पुगेन संसारमा अरूलाई पनि खुसी दिनैपर्छ आफू मात्र शान्तिपूर्वक जिउने होइन अरूलाई पनि शान्ति दिनुपर्छ किन त भन्दाखेरि सबै सकल प्राणी मात्र मात्रहरू सुख चाहन्छ शान्ति चाहन्छ सुख शान्ति चाहन्छ त्यसैले बुद्ध शिक्षा भनेको आफू मात्रै खाऊँ आफू मात्रै लाउँ होइन संसारको लागि नै हामीले सुख शान्ति बाँड्ने बुद्ध शिक्षाको मूल ध्येय पनि हुन्छ त्यसैले बोरीसत्वहरूले जति सुखै दुःख सहेर भए पनि संसार उद्धार गर्ने हिसाबले उहाँहरूले त्याग तपस्या र बलिदान दिएर आएको हुन्छ त्यसैले बोडी सत्तहरूले जस्तो त्याग तपस्या र बलिदान गर्न नसके पनि उहाँको के अंश भए पनि हामीले आफ्नो जीवनमा त्यो आदर्श लिएर यो लोक उद्धारको लागि आजैदेखि अहिलेदेखि नै हामी बुद्ध शिक्षाअनुसार जीवनयापन गरौँ यो लोक उद्धार गर्नुको निमित्त पहिला तपाईँले आफूलाई उद्धार गर्नुपर्छ त्यो आफूलाई उद्धार गर्नुको निमित्त तपाईँले भगवान् बुद्धको शिक्षा र सदर्मलाई हामीले श्रवण गर्नुपर्छ श्रवण गरे जस्तै मनमा राख्नुपर्छ र जीवनलाई धारण गर्नुपर्छ आफू उद्धार भए हामीले अरूलाई पनि उद्धार गर्न सकिन्छ आफू हो सही भए हामीले अरूलाई पनि सही बनाउन सकिन्छ होइन त्यसैले आफूले आप आफ्नो हृदयको अन्धकार हताइसकेपछि अनि हामीले अरूको पनि हृदयको अन्धकारलाई हटाउन सकिन्छ त्यसैले भगवान् बुद्धको यो शासन रहेको यो सन्दर्भमा हामीले भगवान् बुद्धको शिक्षालाई धारण गरौँ धारण गरौँ पालन गरौँ पालन गराउँ भन्दै आजको देशमा मैले यहीँ टुङ्ग्याएँ अहिले चाहिँ बिहान सबैले हामीले देश न गरिरहनु परेको छ है अहिले हामी फुकितमा अलिकति कार्य व्यस्तता पनि भएको छ र भोलि हामी जान्छौँ यहाँबाट आज एक दिन हामी यहाँ विभिन्न धार्मिक स्थलहरूमा हामीले पाइला टेकेर सकारात्मक ऊर्जा हामी वृद्धि गर्छौँ र भोलि हामी फेरि ब्याङ्कक हामी फर्किन्छौँ र फ्लाइट हाम्रो बिहानकै छ होइन त्यो हिसाबले चाहिँ फेरि हामी खाओ भन्ने जुन ध्यान केन्द्रमा हाम्रो कार्यक्रम रहेको छ त्यहाँ पनि हामी जान्छौँ र त्यसपछि मात्रै हामी पाँच तारिकमा हामी नेपाल फर्किन्छौँ आफ्नो जन्मभूमिमा फर्किन्छौँ होइन त्यसैले बिहानको समय देशना तपाईँले सुन्दै गर्दाखेरि पनि यो देशनालाई नेपालको आठ बजे तपाईँले पनि स्योर गरेर भए पनि अहिले स्योर गरेर भए पनि आठ बजे स्योर गरेर भए पनि यो देशनालाई सबै माझ पुर्याउनको निमित्त मैले अनुरोध गर्दै आजको देशमा मैले यहीँ टुङ्ग्याएँ भवतु सब मङ्गलङ र यो पुण्यको अनुभावले श्रद्धे गुरुवार न्यानो पुण्यको बास्तुवत लगायत श्रद्धेय गुरुव ज्ञान न्यान स्याडो उपन्ध्यापिङ जस लगाएर सम्पूर्ण गुरुजनहरूमा देवता मनस प्राणी तपाईँ हामी सबैका विदेशजन भएका ज्ञाति बन्धुहरूलाई पनि यो पुण्य प्राप्त भई सबैको हित हितमङ्गल कल्याण होस् भन्ने कामना गरी पुण्य गर्न चाहे पौतु सब मङ्गल इदङ नाति नङ तु सुकिताव न्यौ नो नाति नङ ओ तु सुकिताव न्यो इदं नो ज्ञातिदं होतु सुखितामन्तु ज्ञातयो हे तावता च अं मेहि सम्भतं पुण्यसम्पदं सव्ये देवानुमोदन्तु सम्भम्पत्सिद्ध्या एतावता च अंमेहि सम्भतं पुण्यसम्पदं सभ्ये सत्ता अनुमोदन्थ सम्पत्ति सिद्धिया एतावता च मेहि पुण्य सम्पद सभ्य भूता अनुमोदु सब सम्पत्ति सिद्धिया साधु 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 सब्मङ्गला र अहिले फुकितमा अलिकति उज्यालो पनि भएर आइसकेको छ यो पछाडिको दृश्य हजुर चाहिँ हलमा देशना गर्न पाइएन हलमा आज बिहानदेखि कार्यक्रम रहेकोले त्यहाँको आवाजले गर्दाखेरि चाहिँ त्यहाँ बस्न पाइएन यतै कतै मिलेको स्थानमा यो बाढ अलीमा आएर तपाईँहरूको लागि देशना गरिरहेको होइन अहिले उज्य अठ्यारो थियो अहिले उज्यालो पनि भएर आइसकेँ है तर अहिले जलपाणुको समय पनि भइसकेको हुनाले बिदा हुनुपर्छ सबैको दिन मङ्गलमय होस् कल्याणमय होस् भन्ने बिदा हुन चाहन्छु भवतु सब मङ्गल